अरुण चौधरीलाई छोड्ने न्यायाधीशलाई सरुवा होइन कारवाही गर्नुपर्छ विष्ट। पार्टीलाई 10% पनि समय नदिनेलाई कारवाही गर्न प्रचण्डको चेतावनी। गृह मन्त्रालयले भन्यो फागुन 1 मा सार्वजनिक बिदा छैन। चितवनको बाँदर झुलामा छिट्टै विद्युत पुर्याउने कुलमान घिसिङको प्रतिबद्धता। सवारी दुर्घटनामा 5 जनाको मृत्यु, पुरै गाउँ नै शोकमा डुब्यो। प्रचण्डको निष्कर्ष, काङ्ग्रेससँगको गठबन्धन लाभदायक भएन। काठमाडौँको एक घरबाट 60 लाख बराबरको चोरी। विराटनगर महानगरपालिकाबाटै वैदेशिक रोजगारीमा जान शरम स्वीकृति सुरु। विधान अधिवेशनका एजेन्डा तय गर्न माओवादी पदाधिकारी बैठक। मकै बारीमा भेटियो 118 किलो गाजा। धापासीमा युवकको हत्या गरेको आरोपमा 1 जना पक्राउ। कारवाही छल्न मेयर सिंहको कानुनी दाउपेच। प्रमाणपत्र खडा गर्न दोस्रो श्रीमतीबाट दिलाए अदालतमा। मोती देवीमा 2 किशोरीमाथि छुरा प्रहार, कसले किन गर्यो त सब जानकारी। छोरीसँग देखेपछि आफन्तले गरे युवकको हत्या, 3 जना पक्राउ। यातायात व्यवस्था विभागका महानिर्देशकमाथि दुर्व्यवहार। लुप्थाको जहाजमै वालहल्ती रगत बगेर 1 जना यात्रुको मृत्यु। पासपोर्ट र टिकट बिनै 1 यात्रु प्लेन चढेर लन्डनबाट न्युयोर्क पुगेपछि भयो ठुलो लफडा। फागुनमा फेरि घट्यो ब्याङ्कको निष्पेषको ब्याज, अब कुन ब्याङ्कको कति छ त सब जानकारी। अरुण चौधरीलाई छान्न आदेश दिने न्यायाधीशको मुगु सरुवा। भारतीय गाडीमा झन्डै 2 करोड नक्कली नोट बरामद। र बिरामी मृत्युको 11 वर्षपछि नक्कली डाक्टरसहित 3 जना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँको मैती देवीमा 2 जना किशोरीमाथि छुरा प्रहार गरिएको छ। छुरा प्रहारबाट ललितपुर घर भएकी 1 युवती र गोर्खा घर भएकी अर्को युवती घाइते भएका छन्। 1 जनाको टाउकोमा र अर्को युवतीको घाँटीमा चोट लागेको छ। भारतको राजस्थान घर भएर मैती देवी बस्ने युवकले छुरा प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी परिषद काठमाडौँका 1 जना अधिकृतले जानकारी दिनुभयो। माघ 24 मा साँझको घटना भए पनि प्रहरीले घटनाबारे सार्वजनिक गरेको छैन। छुरा प्रहारमा संलग्न युवक भारतबाट आएको र विवाद भएपछि छुरा प्रहार गरेर भागेको प्रहरी अधिकारीहरू बताउँछन्। घटना युवकको कोठामा भएको हो। छुरा प्रहारको कारणबारे जिल्ला प्रहरी परिषद काठमाडौँले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, सत्तारूढ दल नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले न्यायाधीश एके प्रसाद आचार्यलाई आपराधिकको संज्ञा दिएका छन्। सोमबारको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उहाँले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश एके प्रसाद आचार्यले अरुण चौधरीलाई 2 दिनमै छोड्न आदेश दिएको भन्दै न्यायाधीशमाथि भ्रष्टाचारी र आपराधिकको आक्षेप लगाएका हुन्। उनले आफूले छोड्न आदेश दिने न्यायाधीशहरूको मुगु सरुवा गरेको प्रति असन्तुष्टि जनाउँदै मुगु नेपाल नै भएकाले अनैतिक काम गर्नेलाई न्याय परिषदले कारवाही गर्नुपर्ने माग गरे। उहाँले अपराधीलाई दण्ड दिनुपर्ने भन्दै उनले सरुवाको सट्टा कारवाही गर्न माग गरे। उनले
सरकारले थुप्रै राम्रा काम गर्दा गर्दै पनि देशमा फेरि पनि भ्रष्टाचार र गरिबीले आकान्त बनाएको बताए। उनले भने, मैले आज न्युज सुने, अरुण चौधरीलाई दुई दिनभित्रै छोड्ने न्यायाधीश मुगु सरुवा भयो रे। कारवाही स्वरूप मुगु भनेको नेपालमै हो, मुगुमै किन सरुवा गर्नु पर्यो? त्यो अनैतिक हो, भ्रष्टाचारी हो, त्यो अपराधीलाई दण्ड दिने ठाउँमा उसलाई न्याय परिषदले कारवाही गर्नुपर्दथ्यो। सरुवा गरेर त त्यहाँ पनि त त्यस्तै गर्ला उसले, त्यसैले यो विडम्बनाको कुरा हो। उनले आक्रोश हुँदै भने, सरकारको चाहेको जस्तो सुशासन गठबन्धन सरकारका कारण सम्भव हुन नसकेको उनको भनाइ थियो। सरकारले थुप्रै राम्रा काम गर्दा गर्दै पनि देशमा फेरि पनि भ्रष्टाचार र गरिबीले आकान्त छ। सरकारले जुन खालको पहल कदमी गर्दै गरेको अवस्थामा धेरै धेरै कुराहरू सुशासनको सम्बन्धमा सुशासनलाई कायम गर्दै जाँदा, हुन त हामी गठबन्धन सरकारमा छौँ, गठबन्धन सरकारलाई समेटेर लिनुपर्ने स्थिति पनि र त्यस्तै चुनौतीका बीच पनि विगतमा जनताले दैनिक उपभोग्य जुन काम गर्नुपर्दथ्यो, लाइन लागेर कामहरू गर्ने जुन स्थिति थियो, त्यो आज राजधानी विभागमा होस्, वैदेशिक रोजगारी विभाग, थुप्रै ठाउँमा जनताले प्रत्यक्ष लाभ पाउने स्थानमा आज लाइन लाग्नु परेको छैन, उनले भने। त्यस्तै दर्शकबिन, चितवनको माडी नगरपालिका 9 बाँदर झुला हनुमान झुलामा अझै पनि राष्ट्रिय प्रसारण लाइनको विद्युत पुग्न सकेको छैन। नेपाल विद्युत प्राधिकरणले बाँदर झुलामा विद्युतीयकरणका लागि 2 वर्ष अगाडि नै 2.5 करोड रुपियाँ बजेट विनियोजन गरी टेन्डर आह्वान गरेको थियो। तर चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले आफ्नो मध्यवर्ती क्षेत्रमा रहेको अवस्थित बस्तीलाई प्रोत्साहन गरी अतिक्रमलाई बढावा मिल्ने गरी कुनै योजना सञ्चालन नगर्न पत्रचार गरेपछि विद्युतीकरणका लागि गरिएको टेन्डर प्रक्रिया रोकिएको थियो। निकुञ्जले बाँदर झुला क्षेत्रमा कुनै योजना सञ्चालन नगर्न र बिना अनुमति गरेमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 बमोजिम कारवाही हुने जानकारी गराइएको थियो। चितवनको विकटमा पर्ने बाँदर झुला क्षेत्र पर्साको ठोरी र भारतीय सीमासँग जोडिएको क्षेत्र हो। चितवन राष्ट्रिय निकुञ्जले आफ्नो क्षेत्र दाबी गरेको बाँदर झुलामा करिब 800 घर परिवार, 3500 जनाभन्दा बढी जनसङ्ख्या बसोबास गर्दै आएका छन्। त्यस्तै दर्शकबिन, विराटनगर महानगरपालिकाबाट सोमबारदेखि वैदेशिक रोजगारीमा जानेहरूका लागि व्यक्तिगत श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति सेवा सुरु भएको छ। महानगरपालिकाकी उपमेयर शिल्पा निराला कार्कीले विराटनगर 2 का नरेश राय अमातलाई श्रम स्वीकृतिको पत्र दिएर सेवाको शुभारम्भ गरेकी छिन्। वैदेशिक रोजगार ऐन 2074 तथा वैदेशिक रोजगार नियमावली 2064 भएको व्यवस्था अनुसार वैदेशिक रोजगारीमा जाने हरेक नेपाली नागरिकले अनिवार्य श्रम स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ। वैदेशिक रोजगारीलाई थप व्यवस्थित, सुरक्षित, मर्यादित र भरपर्दो तथा सहज बनाउन नेपाल सरकारले स्थानीय तहबाटै श्रम स्वीकृति दिने निर्णय गरेको थियो। सोही निर्णयअनुसार विराटनगर महानगरपालिकाबाट व्यक्तिगत श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति सेवा सुरु गरिएको महानगरको रोजगार शाखाका इन्जिनियर कपिल थापाले जानकारी दिए। 2079 चैत 16 गतेको नेपाल सरकारको मन्त्रीस्तरीय निर्णयअनुसार स्थानीय तहको रोजगार शाखाबाट सेवा प्रवाह गर्न कार्य सुरु गरिएको उपमेयर कार्कीले बताइन्। स्थानीय तहबाट श्रम स्वीकृति सुरु भएसँगै वैदेशिक रोजगारीमा जानेहरूका लागि सहज भएको उनको भनाइ थियो। त्यस्तै दर्शकबिन, गृह मन्त्रालयले फागुन 1 मा सार्वजनिक बिदा नरहेको जानकारी स्पष्ट पारेको छ। मन्त्रालयले सोमबार सूचना प्रकाशित गर्दै यसअघि मन्त्री परिषदको बैठकको निर्णयअनुसार वार्षिक बिदा सूचीमा रहेको आज फागुन 1 को सार्वजनिक बिदा कायम नरहेको स्पष्ट पारेको हो।
गिर्री प्रवक्ता नारायण प्रसाद भट्टराईले निकालेको सूचनामा सर्वोच्च अदालतको फैसलाका कारण भोलिको आजको विदालाई मन्त्री परिषद बैठकले हटाएको जनाइएको छ। यसअघि गृह मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गरेर फागुन 1 गते जनयुद्ध दिवसको विदा दिएको थियो, तर सशस्त्र युद्धको सम्झनामा विदा दिएको भन्दै धेरैले विरोध गरेपछि परेको मुद्दामा सर्वोच्चले उक्त दिनको विदा खारेज गर्न परमादेश दिएको थियो। त्यस्तै दर्शकबिन काठमाडौँको धापासीमा 23 वर्षीय दिपेश खड्काको हत्या गरेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेको पहिचान प्रहरीले खुलाएको छैन। शनिबार राति ओखलडुङ्गा घर भएका दिपेश डेरामा मृतक अवस्थामा फेला परेका थिए। काठमाडौँमा पब्लिकको काम गर्ने दिपेशलाई उनकै साथीले हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। पक्राउ परेका आरोपी पनि मिस्त्री हुन्। उनलाई धारिलो हतियार प्रहार गरेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। घटनाबारे पत्रकार सम्मेलन गरेर जानकारी गराउने जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी कुमार ढुङ्गेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन दिपतेलको हलिसी पोलिक्लिनिकमा नक्कली डाक्टरले उपचार गर्दा बिरामीको मृत्यु भएको घटनाको 11 वर्षपछि यसमा संलग्न भएको आरोपमा 3 जना पक्राउ परेका छन्। 2069 फागुन 17 गते दित्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 का 72 वर्षीय चन्द्रसेन राईको उपचारको क्रममा मृत्यु भएपछि त्यसमा संलग्न सुनसरीगढी गाउँपालिका 3 मझोका 41 वर्षीय जीवन्दन मेहता पक्राउ परेका हुन्। महत्त्वलाई माघ 24 गते उनकै घरबाट पक्राउ गरी दित्य ल्याएर 3 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक वेणु कार्कीले जानकारी दिनुभयो। म्यादले चिनबाट नक्कली सर्टिफिकेट ल्याइएको भन्ने विषयमा अनुसन्धान सुरु गरिएको छ। कार्कीले भने अनुसन्धानपछि सबै कुरा थाहा हुन्छ। उक्त घटनामा संलग्न आरोपमा हलिसी पोलिक्लिनिकका सञ्चालक सप्तरी बोधेश वसाई नगरपालिका 2 बैरियाका 42 वर्षीय अशोक कुमार शाह र सप्तरीकै छिन्न मस्त गाउँपालिका 5 का 42 वर्षीय महेश प्रसाद शाहलाई पनि माघ 28 गते पक्राउ गरी तीन दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको कार्कीले सुनाए। चन्द्रसेनको मृत्युपछि उनकी श्रीमती देवीसरा राईले 2069 चैत 14 गते दिएको किटारी जारीको आधारमा उनीहरूलाई पक्राउ गरी कर्तव्य ज्यान केसमा मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको कार्कीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन यातायात व्यवस्था विभागका महानिर्देशक उपदल प्रसाद रिजालमाथि दुर्व्यवहार भएको छ। सोमबार बिहान महानिर्देशकमाथि दुर्व्यवहार भएको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी भूपेन्द्र खत्रीका अनुसार महानिर्देशक रिजाललाई केही व्यक्तिहरूले निलो रङको मसी छ्यापेका हुन्। ती व्यक्तिहरू मोहन वैद्य निकट क्रान्तिकारी युवा सङ्गठन नेपालका रहेको खुलेको छ। क्रान्तिकारी युवा सङ्गठनले फेसबुकमा महानिर्देशकलाई मोसो दलिएको भन्दै भिडियो राखेको छ। महानिर्देशक रिजालले नक्कली लाइसेन्स छानबिन प्रतिवेदन सार्वजनिक नगरेको विभागको कम्प्युटर सिस्टममा प्रत्यक्ष संलग्न रहेको नक्कली लाइसेन्स बाँड्ने प्रक्रियामा संलग्न रहेको उनीहरूको आरोप छ। सवारी तथा यातायात व्यवस्था ऐन नियमावलीमा भएको कानुनी व्यवस्था पुरा नगरी गलत तरिकाबाट ADL प्रणालीमा चलखेल गरेको र नक्कली लाइसेन्स वितरण गर्ने कर्मचारीलाई कानुनी दायरामा ल्याउन नसकेको भन्दै मोसो दलिएको उनीहरूले दावी गरेका छन्।